परराष्ट्र सचिव शंकरदास बैरागीलाई मुख्य सचिव पदमा नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। डाक्टर युवराज खतिवडा अमेरिका र लोकदर्शन रेग्मी बेलायतका लागि राजदूतमा सिफारिस। पुनर्निर्माणको काम अन्तिम चरणमा रहेको रानीपोखरीको बालगोपालेश्वर मन्दिरमा सुनको लेपन भएको गजुर राखियो। भाइटिकाको दिन मन्दिर खुल्ला गर्ने योजनासहित सबै प्रक्रिया सकियो। र सरकारद्वारा दसैँ तिहारलाई लक्षित गरी सुपथ मूल्यका पसल सञ्चालन। चामल र चिनीमा प्रति केजी 5 रुपियाँ छुट। आगामी मङ्सिर 6 गतेसम्म सञ्चालन हुने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले परराष्ट्र सचिव शंकरदास बैरागीलाई मुख्य सचिव पदमा नियुक्त गरेको छ। मुख्य सचिव लोकदर्शन रेग्मीले कार्यकाल सकिनु अघि दिएको राजीनामा स्वीकृत गर्दै मन्त्री परिषदको बिहिबार बसेको बैठकले बैरागीलाई मुख्य सचिव पदमा नियुक्त गरेको हो। आगामी कार्तिक 3 गते अवकाश पाउने रेग्मीले त्यसको 2 साता अघि नै राजीनामा दिनुभएको थियो। बिहिबारै रेग्मीले दिएको राजीनामा स्वीकृत गर्दै परराष्ट्र सचिव बैरागीलाई मुख्य सचिव पदमा नियुक्त गरेको हो। आज बसेको बैठकले नेपाल सरकारको मुख्य सचिव पदमा कार्यरत श्री लोकदर्शन रेग्मीले मिति 76/6/15देखि लागू हुने गरी आफ्नो पदबाट दिनुभएको राजीनामा सोही मितिदेखि लागू हुने गरी स्वीकृत गरेको छ। र बैठकले नेपाल सरकारको रिक्त मुख्य सचिव पदमा परराष्ट्र मन्त्रालयका सचिव श्री शंकरदास बैरागीलाई बढुवा गर्ने नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै पूर्व मुख्य सचिव श्री लोकदर्शन रेग्मी स्याङ्जालाई संयुक्त अधिराज्यका लागि आवासीय राजदूत र गणतन्त्र आयरल्यान्ड र गणतन्त्र माल्टाका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। बैठकले रेग्मीलाई भने बेलायतका लागि राजदूतमा सिफारिस गरेको छ। मुख्य सचिव पदका लागि बैरागी सहित केदारबहादुर अधिकारी, मोहन कृष्ण सापकोटा लगायत दावेदार थिए। तर परराष्ट्र सेवामा प्रवेश गरेर निरन्तर त्यही सेवामा काम गर्दै बैरागी सचिव भएर मुख्य सचिवमा बढुवा भएको छ। यस्तै मन्त्री परिषदको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीका प्रिय पात्र पूर्व अर्थमन्त्री समेत रहेका प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडालाई अमेरिकाका लागि राजदूत पदमा सिफारिस गर्ने निर्णय समेत गरेको छ। त्यसै गरी बैठकले देखाएका व्यक्तित्वहरूलाई देखाएका मुलुकहरूमा राजदूत पदमा एक अवधिका लागि नियुक्त गर्ने निर्णय गरेको छ। नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। त्यसमा एक पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा झापालाई संयुक्त राज्य अमेरिकाका लागि आवासीय राजदूत पदमा र पनामा, कोस्टारिका, मेक्सिको, एल साल्भाडोर, होन्डुरस र ग्वाटेमालाका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तका लागि सिफारिस गर्ने निर्णय गरेको छ। पार्टीको राजनीतिक गतिविधिमा सक्रिय नभए पनि प्रधानमन्त्री ओलीको रोजाइका कारण 2 कार्यकाल अर्थमन्त्री भएका खतिवडालाई 15 दिन अगाडि मात्रै प्रधानमन्त्रीका आर्थिक सल्लाहकारमा नियुक्त गरेको थियो। यसै गरी मन्त्री परिषदको बैठकले डाक्टर निर्मल कुमार विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि राजदूत सिफारिस गर्ने निर्णय समेत गरेको छ। ऐतिहासिक महत्त्वको रानीपोखरीको बीच भागमा रहेको बालगोपालेश्वर मन्दिरमा गजुर प्रतिस्थापन गरिएको छ। 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेसँगै बिहिबार सुनको लेपन भएको गजुर प्रतिस्थापन गरिएको हो। ओम श्री
शिवाय नमः ओम महेश्वराय नमः ओम शंभवे नमः ओम पिनाकिने नमः ओम शशि अनिकुंजम ओम शशिशेखराय नमः ओम वामदेवाय नमः ओम विरूपाक्षाय नमः ओम गोवर्धिने नमः ओम नीललोहिताय नमः ओम शंकराय नमः ओम सूरपाण्ये नमः ओम खड्गवागिने नमः ओम विष्णुबल्लभाय नमः ओम शिविष्टाय नमः वाय नमः ओम सर्वाय नमः ओम त्रिलोकेशाय नमः ओम श्रीगंधाय नमः ओम शिवप्रियाय नमः ओम उग्राय नमः ओम कपालिने नमः ओम कामारये नमः ओम भीमाय नमः ओम परशुहस्ताय नमः ओम मृगपालाय नमः ओम जलाधराय नमः ओम कैलासवासिने नमः ओम कवचिने नमः ओम परशुराय नमः ओम त्रिपुरान्तकाय नमः ओम विशाङ्कराय नमः। राणाकालीन समयमा निर्माण भएको ऐतिहासिक महत्त्वको रानी पोखरीको बीच भागमा रहेको बाल गोपालेश्वर मन्दिरमा बिहिबार सुनको लेपन भएको गजुर प्रतिस्थापन गरिएको छ। यसअघि गुम्बद शैलीमा निर्माण गरिएको बाल गोपालेश्वरको मन्दिर विज्ञहरूको प्रतिवेदन अनुसार प्रताप मल्लको पालामा बनाइएको ग्रन्थकूट शिखर शैलीमा पुनर्निर्माण गरिएको छ। 1890 सालको भूकम्पमा मन्दिरमा क्षति भएपछि गुम्बद शैलीमा पुनर्निर्माण गरिएको थियो, तर यस पटक फेरि पुरानै शैलीमा पुनर्निर्माण गरिएको छ। ताम्रपत्रमा सुनको लेपन लगाएर निर्माण गरिएको मन्दिरको शिरमा रहेको गजुरको कुल उचाइ 6 फुट 10 इन्च रहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव भरत प्रसाद अर्यालले मन्दिरमा राखिएका सबै गजुरमा करिब 28 तोला सुनको जलप लगाइएको बताउनुभयो। मन्दिरको गजुर 123.75 किलोग्राम ताम्रपत्र प्रयोग गरी निर्माण गरिएको छ। मुख्य गजुरमा मात्रै 25.73 तोला सुनको प्रयोग भएको छ। पुनर्निर्माण प्राधिकरणका सहसचिव अर्यालले गजुर निर्माणमा करिब 33 लाख रुपैयाँ खर्च भएको बताउनुभयो। यो चाहिँ गजुर आज हामीले मन्दिरमा राखेका छौँ। यसको लागि पनि केही साइतहरू जुराउनु पर्ने हुँदाखेरि हामीले आजको दिनलाई उपयुक्त हाम्रो मन्दिरका पुजारीले जानकारी गरे अनुसार आज समय उपयुक्त भएर मूर्तिहरूको हकमा त हामीले तल चाहिँ केही प्राण प्रतिष्ठा गर्नुपर्ने छ र गजुरको हकमा चाहिँ हाम्रो यो गजुर 123.7 किलोग्राम ताम्रपत्रबाट बनेको छ र ठुलो गजुर चाहिँ अरू सानो गजुर पनि तपाईँले चाडा गजुर देख्नु भएको छ। चाडा गजुरहरू जुन चाहिँ फेसमा देखिएको छ त्यहाँ रहन्छ र माथि अहिले भर्खरै त्यो माथि मन्दिरको टुप्पोमा मुख्य गजुर राख्ने काम सम्पन्न गरेका छौँ र यसमा हामीले चाहिँ नि त्यो ताम्रपत्रमा चाहिँ नि तपाईँको सुनको जलप लगाएर हामीले गजुर तयार गरेका छौँ। यो चाहिँ तपाईँको माथि गजुरको कुराहरू मात्रै गर्नु पर्दाखेरि करिब 28 तोला जति सुन लगायत हाम्रो त्यो ज्यामी लगायत अन्य चाहिँ आवश्यक पनि चिजहरू हुँदाखेरि करिब 33 लाख जतिमा हाम्रो चाहिँ यो चाहिँ यो तयारी स्थितिमा त्यस्तै 33 लाख जति भएको छ। 2072 साल माघ 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरी पुनर्निर्माणको शिलान्यास गर्नुभएपछि पुनर्निर्माणको काम सुरु भएको थियो, तर बीचमा आधुनिक शैलीबाट बनाउन लागिएको भन्दै सर्वत्र विरोध भएपछि पुनः पुरानै शैलीबाट निर्माण गरिएको हो। त्यसैले शिलान्यास भएको करिब 5 वर्षपछि मात्रै रानी पोखरी पुनर्निर्माणको काम सकिने चरणमा छ। प्राधिकरणका सहसचिव अर्यालले यस पटकको भाइटिकाको दिन मन्दिर खुला गर्ने गरी पुनर्निर्माणका सबै प्रक्रियालाई सम्पन्न गर्ने योजना अनुसार काम भइरहेको बताउनुभयो। उहाँले अब मन्दिरको भित्री भागमा रहेको मूर्तिहरूको प्राण प्रतिष्ठान गरी प्रतिस्थापन गरेपछि औपचारिक रूपमा उद्घाटन गरिने समेत बताउनुभयो। नजिकै गएको चाडपर्वलाई लक्षित गरी उपत्यका सहित देशभर बिहिबारबाट सहुलियत पसल सञ्चालनमा आएको छ। चाडपर्वमा उपभोक्तालाई राहत दिनका लागि सरकारले सहुलियत पसल सञ्चालनमा ल्याएको हो। दशैं तिहार र छठ पर्वका लागि सरकारले काठमाडौँ उपत्यकामा सिंहदरबार, टेकु, कालीमाटी, कोटेश्वर लगायत विभिन्न 16 स्थानमा र उपत्यका बाहिर विभिन्न 65 स्थानमा सुपथ मूल्य पसल गरेको छ। साल ट्रेडिङ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र दुग्ध विकास संस्थाले पसलहरू सञ्चालनमा ल्याएको छ। यस्ता पसलहरूमा दैनिक उपभोग्य वस्तुहरू चामल, दाल, गेडागुडी, चिनी, नुन लगायतका वस्तुहरू सुपथ मूल्यमा खरिद गर्न सकिनेछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी विभागीय प्रमुख शर्मिला सुवेदीले चामल, दाल र चिनीमा प्रति किलो 5 रुपियाँ छुट दिएको बताउनुभयो। त्यस्तै बासमती चामल, गेडागुडी र कर्णालीको दाल, मासुजन्य वस्तुमा प्रति केजी 10 रुपियाँ छुट दिएको पनि उहाँले बताउनुभयो।
यस वर्षको दसैँमा चाहिँ विगतमा वर्षहरू जस्तो एकीकृत रूपमा चाहिँ हामीले सहुलियत मूल्यको पसल सञ्चालन गर्न असमर्थ नै रह्यौँ। यसको मुख्य कारण भनेको चाहिँ यो हाल विश्वव्यापी रूपमा फैलिएको कोभिड-19को पेन्डेमिक नै हो र जति धेरै स्टलहरू भयो त्यति नै मान्छेको भिडभाड हुने र सङ्क्रमणको जोखिम पनि हुने भएको हुनाले यसपालि चाहिँ हामीले आफ्नै आउटलेटहरूबाट चाहिँ बिक्री प्रबन्ध मिलाएका हौँ। तथापि एउटा संस्थाको बिक्री केन्द्रमा चाहिँ अन्य संस्थाहरूको प्रोडक्टहरूलाई पनि राख्ने गरी हामीले व्यवस्था चाहिँ मिलाएका छौँ। कोभिड-19को जोखिमका कारण खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल्ट ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थानले यस वर्ष एकीकृत रूपमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका छैनन्। तर सबै कम्पनीले बिक्री गर्ने वस्तुहरू सबै स्टलमा पाउने गरी व्यवस्था मिलाएको सुवेदीले बताउनुभयो। यसपालिको दसैँमा चाहिँ हामीले विभिन्न प्रकारका चामलहरू, कर्णालीको सिमी, त्यसपछि दाल, चिनी, नुन जस्ता चिजहरूको चाहिँ बिक्री वितरण गरिरहेका छौँ होइन। जसमध्ये चामलमा चाहिँ प्रति केजी 5 रुपियाँ छुट दिने व्यवस्था मिलाएका छौँ भने कर्णालीको सिमीको लागि प्रति केजी 10 रुपियाँको छुट व्यवस्था गरिएको छ। त्यस्तै गरी दालमा प्रति केजी 5 रुपियाँको चाहिँ छुट व्यवस्था गरेका छौँ र मासुजन्य पदार्थको बिक्रीमा चाहिँ हामीले प्रति केजी 10 रुपियाँको छुटको चाहिँ व्यवस्था मिलाएका छौँ। बिहीबारबाट सुरु भएको सुपथ मूल्य पसल आगामी मङ्सिर 6 गतेसम्म सञ्चालनमा आउनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकारी उद्योगहरू निजीकरण भएपछि पनि किन रुग्ण उद्योगमै सीमित भयो भन्ने सम्बन्धमा अध्ययन सुरु गरिएको बताउनु भएको छ। आफू मन्त्रालयमा आएदेखि अहिलेसम्मको कार्यप्रगति काठमाडौँको 5 तारे होटलमा सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री भट्टले मन्त्रालयका पूर्व सचिवको नेतृत्वमा उच्च स्तरीय समिति गठन गरी निजी क्षेत्रबाट सञ्चालन हुन नसकेका रुग्ण उद्योगको अध्ययन सुरु गरिएको बताउनुभयो। त्यस्तै सरकारी स्तरबाट सञ्चालित उद्योगहरू समेत प्रभावकारी रूपमा सञ्चालन हुन नसक्नुको कारण आफूले अध्ययन सुरु गरिसकेको बताउनुभयो। यसबाहेक विशेष आर्थिक क्षेत्रको कार्यक्षेत्र के हो र के विषयमा जोड दिए सहजै सञ्चालनमा आउन सक्छ भन्ने सम्बन्धमा समेत आफू केन्द्रित भएको मन्त्री भट्टले बताउनुभयो। हामी निजीकरणमा गएका उद्योगहरू किन सञ्चालन हुन सकेनन् भन्ने एउटा उच्च स्तरीय समिति हाम्रो मन्त्रालयको पूर्व सचिवको नेतृत्वमा विज्ञहरू राखेर त्यसलाई चाहिँ अध्ययन गर्न ल्याएको छौँ। अनि औद्योगिक क्षेत्रहरूलाई कसरी अगाडि बढाउने र छिटोभन्दा छिटो त्यसलाई लगानीकर्तालाई त्यो क्षेत्रमा कुन कुन विषयहरूमा उहाँहरूलाई केन्द्रित गर्न सक्छ, आकर्षित गर्न सकिन्छ। अर्को विशेष आर्थिक क्षेत्र भनेर हामीले जुन अगाडि बढाइरहेका छौँ, विशेष आर्थिक क्षेत्रहरूको कार्यक्षेत्र के हो, त्यसले केमा जोड दिने, केमा ध्यान दिने भन्ने गरेका छौँ। जहाँ हाम्रा कानुनहरू संशोधन गर्नुपर्ने हुन्छ त्यो संशोधन गरिएको छ। कार्यविधिहरू, नियमावलीहरू ती चाहिँ हामीले अघि बढाएको छौँ। मन्त्री भट्टले नेपालमा लगानी आकर्षित गर्ने विषयमा समेत आफूले जोड दिएको दाबी गर्नुभयो। तर कोभिड-19का कारण लगानी प्रभावित भएको उहाँको भनाइ छ। यद्यपि गत आर्थिक वर्षमा 38 अर्ब 87 करोड बराबरको वैदेशिक लगानी आएको उहाँले जानकारी दिनुभयो। त्यस्तै चालु आर्थिक वर्षको पहिलो महिनामा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 3.3% वैदेशिक लगानीमा कमी आई 1 अर्ब 30 करोड रुपियाँमा सीमित भएको उहाँले जानकारी दिनुभयो। त्यसबाहेक स्वदेशी श्रम, सिप, स्थानीय स्रोत र कच्चा पदार्थ र स्रोतको उपयोग गरी लघु घरेलु तथा साना उद्योगको विकास गर्ने उद्देश्यका साथ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालनमा रहेको उहाँले बताउनुभयो। यस आयोजनाबाट हालसम्म 36,250 नयाँ लघु उद्यम संस्था विकास भएको र 5,270 लघु उद्यम संस्थाहरू स्तरोन्नति भएको उहाँले बताउनुभयो। गत आर्थिक वर्षमा 10,770 थप नयाँ उद्यमी सिर्जना गरिएको पनि उहाँले बताउनुभयो। अहिले चाहिँ हामीले 120वटा औद्योगिक ग्रामहरूको विस्तार गर्ने, विशेष गरी हाम्रो आफ्नै स्रोत साधनहरू, कच्चा पदार्थ, कृषिमा आधारित भएका अथवा हाम्रो स्थानीय स्रोतहरूलाई परिचालन गरेर लघु उद्योगमा जोड दिने भनेर अघि बढाइरहेको छौँ र विशेष गरी त्यो समाजवादको आधार हो, औद्योगिकरणको आधार हो लघु घरेलु र त्यसपछि मझौला उद्योग र ठुला उद्योगहरूको एउटा चेनमा विकास गर्ने भनेर अघि बढेको छ हाम्रो।
त्यस्तै मन्त्री भट्टले औद्योगिकरणको लहर ल्याउनका लागि मन्त्री परिषदको निर्णय अनुसार विभिन्न 45 वटा पालिकाहरूमा 45 वटा औद्योगिक ग्राम घोषणा गरिएको समेत बताउनुभयो। चालु आर्थिक वर्षमा भने 13 वटा नयाँ औद्योगिक ग्राम घोषणा गर्न मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको पनि उहाँले बताउनुभयो। यसबाहेक व्यापार तथा पारवहन क्षेत्रको विस्तार तथा विधिकरण गर्ने, निर्यात प्रबन्धन गर्ने र आयात व्यवस्थापन मार्फत बढ्दो व्यापार घाटा न्यूनीकरण गर्ने नीति लिएको पनि मन्त्री भट्टले स्पष्ट पार्नुभयो। लगातार ओह्रालो लागेको सेयर बजारमा साताको अन्तिम दिन भने उत्साह देखिएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 20.61 अङ्कले बढेर 1571.04 अङ्कमा उक्लिएको हो। केही दिन यता लगातार ओह्रालो लागेको सेयर बजारमा बिहिबार भने उत्साह देखिएको छ। यस दिन ठुला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स समेत 2.98 अङ्कले बढेर 310.15 अङ्कमा पुगेर बन्द भएको छ। नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार आएको दिन कारोबार रकम र सेयर सङ्ख्यामा पनि उल्लेख्य सुधार आएको छ। दिनभर 193 कम्पनीको 49,30,000 भन्दा बढी किता सेयर 2,80,77,00,000 रुपियाँ बराबरमा कारोबार भएको छ। कारोबारमा आएका समूहमध्ये जलविद्युत र म्युचुअल फन्ड बाहेकका सबै समूहको परिसूचकमा हरियाली छाएको छ। कारोबार रकमको आधारमा बैंक अफ काठमाडौँ अग्रस्थानमा रहेको छ। बिहिबारै गरेको लाभांश घोषणाका कारण बैंकको कारोबारमा निकै उछाल आउँदै 14,76,00,000 भन्दा बढी सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। परराष्ट्र सचिव शंकर दास बैरागीलाई मुख्य सचिव पदमा नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। डाक्टर युवराज खतिवडा अमेरिका र लोकदर्शन रेग्मी बेलायतका लागि राजदूतमा सिफारिस। पुनर्निर्माणको काम अन्तिम चरणमा रहेको रानीपोखरीको बालगोपालेश्वर मन्दिरमा सुनको लेपन भएको गजुर राखियो। भाइटिकाको दिन मन्दिर खुला गर्ने योजना सहित सबै प्रक्रिया सकियो। र सरकारद्वारा दसैँ तिहारलाई लक्षित गरी सुपथ मूल्यका पसल सञ्चालन। चामल र चिनीमा प्रति केजी 5 रुपियाँ छुट। आगामी मङ्सिर 6 गतेसम्म सञ्चालन हुने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।